नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै एमालेका मध्यमार्गी नेताहरू रुष्ट। नेतृत्व तहमा छलफल गरेर टुङ्ग्याउने ओलीको जवाब। प्रचण्डसँगै चुनाव लड्ने बादलको तयारी। तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने काङ्ग्रेसको निर्णय। पालिका स्तरीय अधिवेशन भोलिबाट सुरु हुँदै हिमाली जिल्लालाई निर्वाचन समितिको निर्देशन पालना गर्न आग्रह। प्रतिनिधि सभाबाट सन्तिसहित प्राप्त आर्थिक र राष्ट्रिय ऋण उठाउने विधेयक राष्ट्रिय सभाबाट बहुमतले पास। दुवै विधेयकमाथि छलफलका लागि 11 गतिलाई समय तोकियो। बडा दशैंको टीका लगाउने साइत बिहान 10:02 शुभ रहेको पञ्चाङ्ग निर्णायक समितिको भनाई। घटस्थापनाको साइत 11:46 उत्तम। र किङ्स 11 काठमाडौँद्वारा EPL खेल्ने टोली र जर्सी सार्वजनिक। अफ्रिदीले 2 खेल मात्र खेल्ने। 6 टिमका 24 विदेशी खेलाडीले प्रतिस्पर्धामा सहभागी हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका जटिलता नेतृत्व तहमा छलफल गरेर टुङ्ग्याइने बताउनु भएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकमा भीम रावल, झप्पट रावल लगायत केही सदस्यले 10 बुँदे सहमति अनुसार कतिपय ठाउँमा जेठ 2 को अवस्थामा फर्केर जिम्मेवारी दिए पनि कतिपय ठाउँमा अन्याय भएको बताएका थिए। जवाफमा ओलीले स्थायी कमिटी बैठकमा छलफल गरेर सहमति कायम गरिने बताउनु भएको छ। अध्यक्ष ओलीले बैठकमा पेश भएको प्रतिवेदनमा रचनात्मक सुझाव दिन नेताहरूलाई आग्रह गर्नु भएको छ। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने कुरा, सार्वजनिक प्रतिवेदन प्रस्तुत गर्ने कुरा र विधान संशोधन सम्बन्धी मस्यौदा प्रस्तुत गर्ने, संशोधन प्रस्ताव प्रस्तुत गर्ने कुरा, यो 3टा दस्तावेजमा हामी एकपल्ट केन्द्रित हुनेछौँ। जानकारीका लागि हुनेछ ती धेरै छलफल गरिनुपर्ने विषय होइन र छलफलका लागि ती जानकारीका लागि महाधिवेशनलाई प्रस्तुत हुनेछ र सम्बन्धित साथीहरूले ती प्रतिवेदनहरूको तयारी पनि गरिरहेका छन्। असोज 15 देखि सुरु हुने विधान महाधिवेशनको तयारी स्वरूप शुक्रबार सुरु भएको एमाले केन्द्रीय कमिटी बैठक शनिबार दिउँसो 1 बजे पुनः बस्नेछ। कुनै बेला माधव कुमार नेपाल समूहमै रहेका नेताहरू एमालेमै रहे पनि पार्टीभित्र अस्तित्वको लडाईँमा रहेका छन्। 10 बुँदे माग अघि सारेर अध्यक्ष ओलीसँग राजनीतिक बार्गेनिङ गरिरहेका नेताहरूको सङ्घर्ष परिणामविहीन बन्दै गएको देखिन्छ। एक रिपोर्ट। एमालेबाट छुट्टिएर वरिष्ठ नेता माधव कुमार नेपालले अर्को पार्टी गठन गर्दा पनि उनको भित्री सारथीहरू एमालेमै छन्। एमाले भित्रै सङ्घर्ष गर्दै राजनीति जोगाउने ध्याउनमा रहेका उनीहरूले सङ्घर्षको हतियार चाहिँ 10 बुँदे मागलाई नै बनाएका छन्। शुक्रबार एमालेको केन्द्रीय कमिटी बैठकमा पनि आफूलाई तेस्रो धार बताउने असन्तुष्ट पक्षले आफूलाई दरिलो रूपमा प्रस्तुत गर्न भने सकेनन्। उनीहरूको मागलाई अध्यक्ष केपी शर्मा ओलीले छड्के नजरले पनि ध्यान दिएको देखिन्न। एमाले एकताका लागि प्रस्ताव गरिएको 10 बुँदे प्रस्तावको इमानदारीपूर्वक कार्यान्वयन नभएको भन्दै नेकपा एमालेको तेस्रो धारका नेताहरूले बैठक औचित्यहीन भएको बताएका छन्। प्रतिनिधित्वका प्रश्नहरू पनि निरूपण गर्नुपर्ने छ। त्यसो हुँदा आज केही केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले यसमा नेतृत्वको ध्यान आकर्षण गर्नुभएको छ र अध्यक्ष कमरेडले यसलाई आवश्यकता अनुसार पार्टीको नेतृत्व तहमा छलफल गर्ने, स्थायी कमिटीमा छलफल गरेर यो कार्यान्वयनलाई सहज बनाउने भन्ने कुरा अध्यक्ष कमरेडले भन्नुभएको छ। हामी सबै उत्साहजनक ढङ्गले यो केन्द्रीय कमिटीको बैठकमा भाग लिएका छौँ। विधान महाधिवेशनमा उत्साहजनक ढङ्गले सबै प्रतिनिधिले भाग लिनुहुन्छ। केही असहमति, केही विमतिहरू छन् भने पार्टीभित्र छलफल पनि गर्दै अगाडि बढिन्छ। उनीहरूले एकता प्रस्तावको अक्षरश पालना र विधान महाधिवेशनमा प्रतिनिधि छनौटबारे प्रष्ट धारणा नबन्दासम्म बैठकमा नबस्ने चेतावनी दिएका छन्। विधान महाधिवेशनको पूर्व तयारी स्वरूप विभिन्न दस्तावेजमाथि छलफल गर्न सुरु भएको एमाले केन्द्रीय कमिटीको बैठकमा उनीहरूले नेतृत्वलाई दबाब दिने कोसिस भने गरेका छन्।
माधव नेपालको बहिर्गमनपछि असन्तुष्ट धारको खासै बलियो उपस्थिति देखिएको छैन। असन्तुष्टहरूको विरोधको आवाजलाई स्वयं अध्यक्ष ओलीले पनि गम्भीरतापूर्वक लिएको देखिन्न। बरु केन्द्रीय कमिटीको बैठकलाई तर्काउँदै 10 बुँदे मागबारे स्थायी कमिटीमा छलफल गर्ने आश्वासन दिएका छन्। ती सुझावहरू अहिले तिनलाई समावेश गरेर दस्तावेजलाई पुनः कम्पोज गरेर पुनः व्यवस्थापन गरेर कमरेडरसँग पुर्याउन सकिने अवस्था देखिँदैन। त्यसको विभिन्न ठाउँमा विभिन्न दस्तावेजको विभिन्नै ठाउँमा त्यसमा कतिपय कुरा इन्टरप्रेट गर्नुपर्ने अवस्था छ। त्यसका लागि अलिक समय चाहिएको, फेरि हामीलाई विभिन्न अरू समयहरू यता संसदको जुन कुरा छ अरू समस्याहरू पनि छन्, ती कुराहरूले गर्दा हामी त्यसैमा मात्रै केन्द्रित हुन सक्ने स्थिति भयो। एमालेमा असन्तुष्टहरू जसरी पनि आफ्नो अस्तित्वको खोजीमा देखिन्छन् भने ओली समूह उनीहरूलाई गम्भीरतापूर्वक सुन्ने मुडमा समेत देखिन्नन्। एकता प्रस्ताव भन्दै गत असार 28 गते एमालेका 10 नेता रहेको कार्यदलले 10 बुँदे प्रस्ताव अघि सारेको थियो, जसमा पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काएर क्रियाशील बनाउनु पर्ने मूल आशय छ। तर उक्त प्रस्ताव कार्यान्वयन नभएको भन्दै सुदूरपश्चिम, बागमती र प्रदेश 1 मा एमालेको झगडा चर्किँदै गएको छ। जेठ 2 मा फर्कदा भीम रावल सुदूरपश्चिमको इन्चार्ज हुनुपर्नेमा अध्यक्ष ओलीले माओवादीबाट आएका लेखराज भट्टलाई नै इन्चार्जको रूपमा काम गर्न निर्देशन दिएका छन्। यता बागमती प्रदेशमा पनि अष्टलक्ष्मी साक्य इन्चार्ज हुनुपर्नेमा रामबहादुर थापा बादलले उक्त भूमिका निर्वाह गरिरहेका छन्। यस्तै प्रदेश 1 मा भीम आचार्यले इन्चार्जको भूमिका निर्वाह गर्न पाएका छैनन्। एमाले अध्यक्ष ओली र महासचिव ईश्वर पोखरेलले यसअघि 10 बुँदे प्रस्ताव हुबहु भन्दा पनि रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने भन्दै बेवास्ता गर्दै आएको तेस्रो धारका नेताहरूको गुनासो छ। एमालेमा तेस्रो धारका नेताहरूमा अष्टलक्ष्मी साक्य, युवराज गेवाली, भीम रावल, घनश्याम भुसाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेका छन्। यद्यपि उनीहरूको आवाज भने पार्टीभित्र बुलन्द बन्न सकेको छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले आफू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चुनाव लड्न तयार रहेको बताउनु भएको छ। नेता बादलले आगामी निर्वाचनमा प्रचण्ड भर्सेस बादल हुन पनि सक्ने प्रतिक्रिया दिनुभयो। आज चितवनको भरतपुर स्थित विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले उम्मेद्वारबारे पार्टीले निर्णय लिने बताउनु भयो। यो विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा चुनावको घोषणा भइसकेपछि पार्टीले निर्णय गर्नेछ। त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। शिक्षकको जुन सम्झौता छ, प्रोटोकल छ, त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। नेता बादलले पुष्पकमल दाहाल पार्टी लाइन छोडेर राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी र मुलुकको समृद्धिको विरोधी लाइनमा लागेको आरोप समेत लगाउनु भयो। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशनको मिति नसर्ने स्पष्ट पारेको छ। आज सिंहदरबार स्थित पार्टी संसदीय दलको बैठकमा पार्टी पदाधिकारी बैठकले पार्टीको केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गते तोकेकै मितिमा हुने प्रस्ट्याएको हो। बैठकले केन्द्रीय महाधिवेशनको मिति सार्ने प्रस्ताव पार्टीका कुनै पनि पदाधिकारीले नगरेको पनि जानकारी गराएको छ। केही मिति अघि होला, केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ। यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नु भयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो। त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ। हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता छ थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। बैठकले भोलि निर्धारित समयमै पार्टीको पालिका स्तरीय अधिवेशन हुने र त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेको छ।
हिमाली जिल्ला लगायत कतिपय जिल्लामा पालिका स्तरीय अधिवेशनको मिति सार्नुपर्ने अवस्था आएमा पार्टी जिल्ला कार्य समितिको भावना अनुसार केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर गर्न सक्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। अब बाँकी समाचार। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई यति बेला महाधिवेशनको रौनक छ। ओडादेखि केन्द्रसम्म नेता कार्यकर्ता अधिवेशन र महाधिवेशनमा दौडधुपमा केन्द्रित छन्। तर पटक पटकको कार्यतालिका हेरफेर 13 जिल्लाको विवादले महाधिवेशन हुनेमा अनिश्चितता बढेकोमा नेताहरू चिन्तित देखिन थालेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसले 6औं पटक समय तालिका हेरफेर गर्दै आगामी मङ्सिर 9 देखि 13 सम्मलाई केन्द्रीय महाधिवेशनको मिति तय गरेको थियो। तर वडादेखि केन्द्रसम्म विवादै विवाद देखिएपछि बुधबार महाधिवेशन तलका कार्यतालिका पुनः हेरफेर गरियो, जसले तोकिएकै मितिमा महाधिवेशन हुने ढुक्क वातावरण नबनेको भन्दै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। म महाधिवेशनको बारेमा अब कार्तिकमा हुन्छ, मङ्सिरमा हुन्छ भनेर म नेपाली कांग्रेसको केन्द्रीय सदस्य भएर म पार्टीको कुनै पनि सदस्यलाई मङ्सिरमा महाधिवेशन हुन्छ भन्ने कुरा ढुक्क भएर भन्न सक्ने अवस्थामा म छैन। म हिजोसम्म थिएँ महाधिवेशनको तिथिमिति सार्ने कुरा अब पार्टीको नेताहरूले आउन दिनुहुन्न, त्यो अप्ठ्यारो आउन दिनुहुन्न भन्ने लागिरहेको थियो। तर जुन हल्का ढङ्गले महाधिवेशनका बारेमा एउटा चाहिँ साह्रो भन्ने अर्कोले हुन्छ भन्ने जुन अवस्था बन्यो, यसरी त यो मङ्सिर के उहाँले त भोलि गएर मङ्सिर आइसकेपछि अब जाडो लाग्छ, फागुनतिर गरौँ भन्नु होला। कतै वडा तहको अधिवेशन सम्पन्न भएपछि शनिबारदेखि नै पालिका स्तरको अधिवेशन गर्ने तयारी चलिरहेको छ। कतै भने वडा अधिवेशन नै नभएर नेताहरू वाद विवादको घनचक्कर काटिरहेका छन्। हालसम्म 64 जिल्लामा वडा अधिवेशन सकिएको छ। तर 13 जिल्लामा अझै पनि विवाद समाधान हुन नसक्दा वडा तहकै अधिवेशन हुने निश्चित छैन। तर नेतृत्वमा रहेकाहरूले कहिले केन्द्रीय महाधिवेशन तलका सबै अधिवेशन दशैं अघि गर्नुपर्छ भन्ने निर्णय गर्छन्, कहिले भने हिमाली जिल्लाको चाहिँ दशैं अघि सक्ने दावी गरिरहेका छन्। तर सभापति शेरबहादुर देउबाकै गृह जिल्ला डडेलधुरा सहितका अन्य 13 जिल्लामा विवादै विवाद छ। केही पनि त्यहाँ कुनै चाहिँ विवाद छैन। शेरबहादुरजीको जिल्लामा डडेलधुरामा कुनै विवाद थिएन, छैन पनि। यसलाई जबरजस्ती त्यहाँ चाहिँ उहाँको गृह जिल्ला भएको हुनाले, अहिले पार्टी सभापति गृह जिल्ला भएको हुनाले त्यहाँ चाहिँ विवाद छ भनेर जबरजस्ती भ्रम फैलाइया हो। यो चाहिँ गलत हो। केन्द्रीय नेतृत्व भन्छ कुनै विवाद छैन, सभापतिको गृह जिल्ला भनेर विवाद देखाउन खोजिएको हो। तर जिल्लामा नेताहरू रिले अनसन बसेका छन्। यहाँको विवाद मुख्यतः जिल्लाबाट निर्णय गरी सिफारिस गरेर पठाएका 460 जना क्रियाशील सदस्यको नाम सभापति देउबाकै निर्देशनमा कटाएर अरू सदस्य थप गरेको भन्ने हो। जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षले कार्यसमितिको सहमति बिनै गत भदौ 25 गते गरिएको अधिवेशन आफूलाई मान्य नहुने दावी गरिरहेको छ। जिल्लाहरूको विवाद मत्थर नभए पनि शुक्रबार बसेको पदाधिकारी बैठकले पार्टीको केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा हुने स्पष्ट पारेको छ। केही मिति अघि होला, केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ। यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो। त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। केन्द्रीय नेतृत्वले समयमै महाधिवेशन हुने दावी गरिरहँदा पर्सा, बारा, रौतहट, सर्लाही, मोहत्तरी, धनुषा, सिराहा, सप्तरी, डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा क्रियाशील सदस्यताको छिनोफानो भएको छैन। यसै कारण यी जिल्लाहरूको वडा अधिवेशन नै अन्यलमा परेको छ भने केन्द्रीय महाधिवेशन नै प्रभावित बन्ने सङ्केत मिल्दै गएको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष विकेथाफा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले नेपालले सन् 2022 को अप्रिलसम्म 80% कोभिड विरुद्धको खोप लगाइसक्ने बताउनु भएको छ। देउबाले कोभिड-19 महामारी नियन्त्रण गर्न सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति बाइडेनले राष्ट्रसङ्घीय महासभाको पूर्व सन्ध्यामा आयोजना गर्नुभएको सो भर्चुअल सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूले सम्बोधन गरेका थिए। शनिबार आयोजना हुने राष्ट्रसङ्घीय महासभाको 76औं सत्रलाई 193 देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूले सम्बोधन गर्दैछन्।
राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित 2 विधेयक अघि बढाएको छ। आज बैठक सुरु हुनासाथ एमाले संसदीय दलका नेता खिमलाल देवकोटाले आफूहरूको विरोध कायमै रहेको बताउनु भएको थियो। तर अध्यक्ष गणेश तिमिल सिन्हाले आर्थिक विधेयक अगाडि नबढाउँदा सिङ्गो राष्ट्र ठप्प हुने स्थिति रहेको बताउँदै विधेयक अगाडि बढाउनु भएको हो। बैठकमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। दुवै प्रस्ताव बहुमतले पास भएको छ। नेकपा एकीकृत समाजवादी दर्ता विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले अन्तरिम आदेश जारी नहुने भनी आदेश जारी गरेको हो। संवैधानिक इजलासले कारण देखाउ आदेश भने जारी गरेको छ। सरकारले 2 भदौमा ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश गलत भएको र त्यसका आधारमा एकीकृत समाजवादी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय गलत भएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंको टीका लगाउने साइत बिहान 10:02 शुभ रहेको जनाएको छ। दशैंको विभिन्न साइत सार्वजनिक गर्दै समितिले असोज 21 गते बिहीबार बिहान 11:46 घटस्थापनाको साइत रहेको जानकारी दिएको छ। असोज 22 गते बुधबार झण्डा फिर्ने साइत 11:56 रहेको पनि जनाएको छ। फुलपाती बेलुकीको समयमा गरिने र यसको साइत आवश्यक नपर्ने समितिले जानकारी दिएको हो। यस वर्ष असोज 29 गते शुक्रबार विजयादशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत छ। विजयादशमीका दिन साइत खोजेर टीका लगाउनका लागि बिहान 10:02 शुभ साइत रहेको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। दशैं, तिहार, छठ जस्ता राष्ट्रिय पर्वहरू नजिकैसँगै उपत्यकाको शान्ति सुरक्षा थप चुस्त पारिएको छ। चाडबाडका बेला हुने चोरी डकैती लगायतका आपराधिक गतिविधि नियन्त्रणका लागि विशेष सुरक्षा रणनीति सहित प्रहरी परिचालन सुरु गरिएको प्रहरीले जनाएको छ। एक रिपोर्ट। हिन्दू धर्म अवलम्बीहरूको महत्त्वपूर्ण पर्व दशैं, तिहार, छठ सुरु हुन केही हप्ता मात्र बाँकी छ। बजार क्षेत्रको चहल पहलले अझ चाडबाडको रौनकता थपिदिएको छ। बजारमा किनमेल गर्ने, घर जान टिकट बुकिङ गर्ने सर्वसाधारणले उपत्यकाका मुख्य बजार तथा बस पार्क क्षेत्रमा घुइँचो बढेको छ। दशैं अघि भिडभाड र चहल पहल बढ्ने अनि दशैंकै समयमा सुनसान बन्ने काठमाडौँमा दुवै परिस्थितिलाई मध्यनजर गरी सुरक्षा सतर्कता अपनाइएको प्रहरीको भनाइ छ। भिडभाड र सुनसान दुवै समयको फाइदा उठाउने समूह अर्थात् चोरहरूको बिगबिगी चाडबाडकै बेला सक्रिय हुने गर्दछ। उपत्यकामा चाडबाडका बेला साधारण चोरीका घटना बढी दर्ता हुने प्रहरीको तथ्याङ्क छ। चाडबाड सुरक्षा रणनीति लागू भए पश्चात मात्र 100 भन्दा बढी पाकेटमाराहरू पक्राउ परिसकेको काठमाडौँ प्रहरीले जनाएको छ। यात्रुवाहक बसहरूमा पनि सिभिल परिचालन गरेको छौँ। त्यस्तै जस्तो बस पार्क केन्द्रित गरेर यहाँबाट काठमाडौँबाट चाडबाड मनाउन बाहिर पनि मान्छेहरू जाने सम्भावना छ। पहिले पनि जान्छन् र अहिले पनि जान्छन्। त्यसमा यात्रुहरूलाई असुविधा नहोस्, कसैले धेरै पैसामा टिकट काटेर जानु नपरोस्। चाडबाडका बेला हुने चोरीका घटनाहरूबाट सर्वसाधारण अझै पनि त्रसित नै छन्। उपत्यकामा अझै पनि ढुक्काका साथ चाडबाड मनाउने वातावरण नभएको सर्वसाधारणको गुनासो छ। आफ्नो घरहरूलाई चाहिँ भनौँ न, अब बाहिर निस्किँदाखेरि झ्याल ढोकाहरू राम्ररी लगाएर ढोकाहरू सबै लक गरेर हिँड्यो भने चाहिँ सायद त्यस्तो डर नहोला जस्तो लाग्छ। तर डर त एकदमै छ। बेलुका चाडबाडको बेलामा एक्लै दुक्लै हिँड्दा, घर फर्किँदा, राति लेट नाइट बसेर काम गरेर घरबाट घर फर्किँदा पनि त्यो डर चाहिँ छ। एक्लै दुक्लै हिँड्दा लुटपाट हुने, घरमै चोरी हुने, बाटोमै डकैती हुने सम्भावना चाहिँ छ। अब सम्भवतः अब बिस्तारै यस्तो किसिमको यो चोरी प्रवृत्तिहरू चाहिँ बिस्तारै चाहिँ घटेर गइरहेको छ भन्ने जस्तो लाग्थ्यो। तर
केही दिन अगाडि नै होइन मेरै घर अगाडि 5औं तल्लामा पनि चोर पसेर चाहिँ त्यहाँ मजाले चोरी गरेको देखेपछि चाहिँ मलाई चाहिँ अझै पनि यो चाहिँ अब यो चाहिँ एकदम सम्भावना अझै पनि कायमै छ भन्ने कुरा मलाई लाग्छ होइन। त्यही भएर अब म भन्दा नि अझै मेरो घरको प्यारेन्ट्सहरू चाहिँ अझै यस कुराबाट चाहिँ एकदम त्रसित हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो घटनाहरू छेरछिमेकमा सुनिरहेको देखिरहेको हुनाले उहाँहरूलाई चाहिँ झनै यो छ सम्भावना र विशेष त यो दसैँ तिहार जस्तो ठुलो चाडपर्वमा झनै यो घटना भइरहेछ। चाडबाडका बेला उपत्यकाको शान्ति सुरक्षा सुदृढ गर्न प्रहरीले विशेष सुरक्षा रणनीति अपनाउँदै आएको छ। यो वर्ष पनि चाडबाडको समयमा हुन सक्ने सम्भावित घटना र अपराध न्यूनीकरणका लागि विशेष सुरक्षा रणनीति तय गरिएको छ। बजार, चोक तथा मानिसहरूको बढी भिड हुने स्थानहरूमा सादा पोसाकमा उल्लेख्य प्रहरी परिचालन गरिएको छ। उपत्यकाका बढी भिडभाड हुने वित्तीय संस्था, सपिङ मल र बस पार्क क्षेत्रमा पैदल, साइकल, मोटरसाइकलमा पनि प्रहरी गस्ती बढाएको छ। दशैं मनाउन आफ्नो घर छोडेर जाँदा छिमेकी र नजिकको प्रहरी कार्यालयलाई जानकारी गराएर मात्र घर जान प्रहरीले आग्रह गरेको छ। त्यसरी पुरै घरै छोडेर जाने हो भने नजिकको प्रहरी कार्यालयहरूमा चाहिँ जानकारी गराइदिए राम्रो हुन्छ। हामीहरूलाई जानकारी हुन्छ यहाँ घरमा मान्छे छैन भन्ने कुरोहरू होस्। सामुदायिक प्रहरी मार्फत जानकारी गराइदिए पनि भयो। जो समुदायसँग नजिकमा भएर काम गरिरहेको छ, नजिकको प्रहरी चौकीहरू, यी प्रकारहरू हाम्रो चाहिँ वृत्तहरू छन्, प्रभागहरू छन्, जानकारी गराइदिनु हो भने हामीहरूलाई त्यो घरको सुरक्षा दिनलाई सजिलो हुन्थ्यो। चाडबाडका बेला घट्ने विभिन्न प्रकृतिका घटनामध्ये साधारण चोरी बढ्दो छ। त्यसैले प्रहरीसँगै सर्वसाधारण आफै पनि चनाखो हुन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15,690 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 1103 र एन्टिजेन विधिबाट 373 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 9 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा 11,081 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै आज थप 1,550 संक्रमण मुक्त भएका छन्। यससँगै 7,58,504 जना कोरोना मुक्त भइसकेका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 20,287 रहेको छ। नेपालमा सरकारी जग्गा कौडीको भाउमा लिएर करोडौं कुम्ल्याउने व्यक्ति, संस्था वा कम्पनीहरूको कमी छैन। काठमाडौँको नयाँ बस पार्कको व्यवस्थापकीय जिम्मा पाएको लोत्से बहुउद्देश्य सहकारी संस्थाले पनि यस्तै मनोपरी गरिरहेको छ। एक रिपोर्ट। काठमाडौँको नयाँ बस पार्कको व्यवस्थापकीय जिम्मा पाएको लोत्से बहुउद्देश्य सहकारी संस्थाले बस पार्कभित्र मनपरी गरिरहेको छ। 2056 सालमा बस पार्क व्यवस्थापनको जिम्मा लोत्सेले पाएको थियो, जुन सहकारी अहिले ग्रान्डी अस्पतालका समेत मालिक रहेका दीपक कुँवरको नेतृत्वमा चलिरहेको छ। सहकारीले बस पार्कमा यात्रुलाई सहज हुने दृष्टिबाट जति काम गरेको छ त्योभन्दा बढी लुट मचाइरहेको छ। खासमा बस पार्कका लागि जापानले बनाएको संरचना भन्दा नथपेको सहकारीले यस क्षेत्रलाई बस पार्क भन्दा सपिङ सेन्टरका रूपमा विकास गरिरहेको छ। सरकारले जनतासँग अधिग्रहण गरेको र जापान सरकारले बनाइदिएको नयाँ बस पार्क काठमाडौँ महानगरपालिकाले दीपकको लोत्सेलाई 30 वर्षका लागि दिएको छ। स्रोतका अनुसार लोत्सेले वार्षिक 1 करोडको हाराहारीमा मात्र महानगरलाई भाडा बुझाउँदै आएको छ। तर त्यो रकम बुझाउन उसलाई यात्रुले शौचालय प्रयोग गरे बापतको रकम नै पर्याप्त हुने गरेको छ। जबकि अधिकांश शौचालय जापान सरकारले नै बनाइदिएको हो, जसको प्रयोग बापत बस चालक तथा त्यहाँ कार्यरत मजदुरले समेत पैसा बुझाउनु पर्छ। यति मात्र होइन, लोत्सेले बस पार्कभित्र काम गर्ने कुल्लीहरू, ग्रिज लगाउनेहरूबाट समेत मासिक शुल्क उठाउँदै आएको छ। जहाँ कार्यरत 24 जना कुल्लीहरूले मासिक 12,000 र ग्रिज लगाउनेहरूले मासिक 1,000 बुझाउँदै आएका छन्। तर बाहिरबाट आउने गाडीलाई बस पार्किङभित्र पठाउने र आफू त्यहाँ जान नपाउने हुनाले आफ्नो रोजीरोटी भने गुम्दै गएको बस पार्कमा कार्यरत मजदुरहरू बताउँछन्। खै त काम छ, यो हेर्नु रातो सर्ट लगायो बस्यो दिनभरि। अब यहाँ 150 लिन्छ होइन, भभरिको गाडी सबै भित्र पठाइदियो हो। भित्र पठायो भने त हामीले कहाँबाट काम गर्नु। 150 लिन्छ, यहाँबाट चिटकार हुन्छ पठाइदियो हो। हामीले त हेडेको चिल्दै हुन्छ, काम छैन। कहाँ काम हेर्नु न, सबै केटाहरू। अनि पैसा मात्र तिर्नुपर्छ? पैसा त महिनाको 12,000 तिर्नु पर्छ। काम चाहिँ छैन।
बस पार्कभित्र गाडीको चाप बिस्तारै बढ्दै गएको छ भने सबै समितिलाई काउन्टर समेत पुगेको छैन। तर बस पार्कको 161 रोपनी मध्ये 81 रोपनीमा लोहसेले व्यापारिक संरचनाहरू बनाएको छ। त्यसै गरी बस पार्कभित्र रहेको गोलघरका नामले चिनिने एउटा भवन छ। यो भवनमा पनि सयौं सटर बनाएर करोडौं उठाएर बेचिएको छ। यति मात्र होइन, बस पार्कभित्र बनाइएका यात्रु प्रतीक्षालयहरू समेत विभिन्न संरचना बनाएर लाखौंमा बेचिएका छन्। जापानले बनाइदिएको गोलघरको भुइँतलामा बसहरू पार्किङ गर्ने भनिएको थियो। तल बसहरू पार्किङ गर्ने र त्यसको माथिल्लो तलामा यात्रुहरूको सुविधाका लागि रेस्टुरेन्टहरू चलाउने भनिएको थियो। तर अहिले तल र माथि सबैतिर सटरहरू बनाइएका छन्। लोहसेले प्रति सटर 10 देखि 25 लाखसम्ममा बेच्ने गरेको व्यापारीहरू बताउँछन्। तर सहकारीका जनसम्पर्क व्यवस्थापक पङ्कज मल्ल भने यो आफूहरू विरुद्ध चलाइएको अफवाह बताउँछन्। सबै कुरा आएका कुरा सबै राइट हुँदैनन् होइन। यहाँ आएको कुरा तपाईँका आएका कुरा सबै राइट हुँदैन। यो बस पार्क हो। तपाईँहरूले साँच्चै के भन्नुपर्छ भन्दाखेरि यो ठाउँ कस्तो थियो र अहिले कस्तो भयो त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यो कुरा होइन, हामीले लिएको 7-8 वर्ष भयो होइन। यो महानगरपालिकाको प्रपर्टी हो। हामीले के निश्चित टाइमसम्म युज गर्छौँ। बुट मोडलमा काम गर्ने हो, बिल्ड गर्ने, अपरेट गर्ने र सरकारलाई ट्रान्सफर गर्ने। यतिको बनाएको चिज नेपाल सरकारको या महानगरपालिका कुनै पनि प्रपर्टी छैन होला यहाँ। बस पार्कभित्र रहेका यात्रु प्रतीक्षालय र सोधपुछ कक्षहरूलाई पनि काउन्टर बनाएर बेचिएका छन्। त्यहाँ बनाइएका काउन्टरहरू पनि लोहसेले 2 लाखदेखि 10 लाखसम्म लिएर बेच्ने गरेको छ। त्यस्तै लोहसे महलमा रहेका 150 हल तथा कोठाहरूबाट समेत मोटो रकम उठाउँदै आएको छ। अवस्था कस्तोसम्म छ भने जापानी लगानीबाट बनेको संरचनाको प्रयोगबाटै लोहसेले वार्षिक 25 करोड कमाउने गरेको छ, जबकि महानगरले भने कोडी बराबर अर्थात् 1 करोडको हाराहारीमा पाउँछ। नारायण हिटी दरबार संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपेट चोर्ने एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार अवलोकनका लागि संग्रहालय पुगेका रुकुम पश्चिमका मुसिकोट नगरपालिका 11 का 25 वर्षीय खेमबहादुर घरतीले श्रीपेट चोर्ने प्रयास गरेपछि नियन्त्रणमा लिइएको महानगरीय प्रहरी परिषदले जनाएको छ। नारायण हिटी दरबार संग्रहालय व्यवस्थापन समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालका अनुसार श्रीपेट रहेको सिसा फुटाउनका लागि घरती सो कोठामा रहेको अर्को सिसाको सोकेस फुटाएर खुकुरी निकाल्ने प्रयास गरेका थिए। सोही क्रममा सुरक्षामा खटिएका सेनाले उनलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको संग्रहालय व्यवस्थापन समितिले जनाएको छ। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल र विश्व बैंकको दक्षिण एसिया हेर्ने उपाध्यक्ष हार्टबिक शेफर सहितको प्रतिनिधिमण्डलबीच शिष्टाचार भेट भएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच विश्व बैंकको लगानी रहेका विविध आयोजनाका विषयमा छलफल भएको छ। भेटमा मन्त्री भुसालले नेपालका विकासमा बैंकले पुर्याउँदै आएको योगदानको कदर गर्दै आउँदा दिनमा लगानी थप विस्तार हुने र समयमै परियोजना सम्पन्न भई नागरिकले उपभोग गर्ने अवस्थामा पुग्ने विश्वास व्यक्त गर्नुभयो। भेटमा विश्व बैंकका उपाध्यक्ष शेफरल नेपालको सडक पूर्वाधार, कृषि विकास, शैक्षिक उन्नति, गरिबी निवारण लगायत क्षेत्रमा विश्व बैंकले लगानी गर्दै आएको उल्लेख गर्दै आफूहरू ऊर्जा क्षेत्रमा लगानी विस्तार गर्न इच्छुक रहेको बताउनु भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीको रोहिणी अदालत परिसरमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ। उक्त घटनामा जितेन्द्र गोगी सहित कुल 3 जना मारिएका हुन्। गोली हानाहानमा 4 जना घाइते भएको बताइएको छ। अदालतमा उपस्थित हुन आएका गोली लागेर घटनास्थलमै मृत्यु भएको हो। भारतीय मिडियाका अनुसार राइबल टिल्लु ग्याङका 2 सदस्यीय वकिलको भेषमा अदालत प्रवेश गरेर न्यायाधीश गगनदीप सिंहको अगाडि नै गोगीमाथि गोली प्रहार गरेका थिए। प्रहरीको स्पेशल सेलको जवाफी कारबाहीमा दुवैको मृत्यु भएको बताइएको छ। अब खेलकुद समाचार।
किङ्स 11 काठमाडौँले इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक गरेको छ। एभरेस्ट प्रिमियर लिग इपिएलको चौथो संस्करणमा पाकिस्तानका पूर्व कप्तान शाहिद अफरिदीलाई समेटेर बनाएको टोलीलाई शुक्रबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। काठमाडौँ आएका अफरिदीले शनिबार र सोमबार 2 खेल मात्र खेल्नेछन्। कार्यक्रममा किङ्स 11बाट खेल्न काठमाडौँ आएका अफरिदीले नेपालले दिएको सम्मानले आफूलाई खुसी बनाएको बताए। कार्यक्रममा किङ्स 11का कप्तान सन्दीप लामिछानेले अफरिदी जस्ता अनुभवी खेलाडीको कारण टिमले सुखद नतिजा दिने बताए। अफरिदीको अनुभवले टिमलाई राम्रो खेल्न सहयोग पुग्ने उनले बताए। त्रिवी क्रिकेट मैदान नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच हुने एकमात्र मैदान हो। यो मैदानमा अन्तर्राष्ट्रिय स्तरको पहिलो क्रिकेट म्याच एसिसी ट्रफी अन्तर्गत जापान र हङकङ बीच 5 अक्टोबर सन् 1998 मा भएको थियो। त्यसअघि 3 अक्टोबर सन् 1998 मा नेपाल र थाइल्यान्ड बीच र 2 अक्टोबरमा बङ्गलादेश र पपुवा न्युगिनी बीच खेल हुनुपर्नेमा खराब मौसमका कारण खेल हुन सकेको थिएन, जसकारण जापान र हङकङ बीचको खेल नै त्रिवी क्रिकेट मैदानमा भएको पहिलो अन्तर्राष्ट्रिय खेल हुन पुग्यो। त्यसैता यो मैदान अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय खेलहरू खेल्ने एकमात्र मैदान बनेको छ। नेपालले क्रिकेटको क्षेत्रमा उल्लेख्य प्रगति गरिरहेको छ, तर अन्तर्राष्ट्रिय स्तरको खेल मैदान हुन नसक्दा खेलाडीहरूले चाहे जति अभ्यास गर्न सकेका छैनन्। सकेको फेरि तपाईँको 10-15 दिनमा कुनै म्याच निस्किन्छ फेरि, त्यो कारणले ग्राउन्डले चाहिँ धेरै गाह्रो पनि छ, यसलाई धेरै भार पनि छ। तपाईँको जस्तो यस्तो 2-3 वटा ग्राउन्ड यस्तै 3टा आदि ग्राउन्ड यस्तो हुने हो भने चाहिँ जस्तो अब सबैसँग रोटेसन गर्दाखेरि विकेटले नि हिजेस पाउँथ्यो, ग्राउन्डले नि हिजेस पाउँथ्यो तपाईँको। त्यो कारणले चाहिँ ग्राउन्ड पिच सबै चिज राम्रो हुन्थ्यो तपाईँको। नेपालले सन् 1998 मा एसिसी ट्रफीको आयोजना गर्ने अवसर पाएको थियो। त्यसका लागि अन्तर्राष्ट्रिय स्तरको मैदान आवश्यक पर्ने भएपछि सन् 1996 मा भारतको जी स्पोर्ट्स कम्पनीसँग मैदान बनाउन सम्झौता गरिएको थियो। सम्झौता अनुसार सानो फुटबल मैदानलाई जी स्पोर्ट्सले अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाइदिएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दस बुँदे सहमति कार्यान्वयन नभएको भन्दै एमालेका मध्यमार्गी नेताहरू रुष्ट। नेतृत्व तहमा छलफल गरेर टुङ्ग्याउने ओलीको जवाब। प्रचण्डसँगै चुनाव लड्ने बादलको तयारी। तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने काङ्ग्रेसको निर्णय। पालिका स्तरीय अधिवेशन भोलिबाट सुरु हुँदै हिमाली जिल्लालाई निर्वाचन समितिको निर्देशन पालना गर्न आग्रह। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभाबाट बहुमतले पास। दुवै विधेयकमाथि छलफलका लागि 11 गतेलाई समय तोकियो। बडा दशैंको टीका लगाउने साइत बिहान 10:02 शुभ रहेको पञ्चाङ्ग निर्णायक समितिको भनाई। घटस्थापनाको साइत 11:46 उत्तम। र किङ्स 11 काठमाडौँद्वारा इपिएल खेल्ने टोली र जर्सी सार्वजनिक। अफरिदीले 2 खेल मात्र खेल्ने। 6 टिमका 24 विदेशी खेलाडीले प्रतिस्पर्धामा सहभागी हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।